हामीले धेरै मेहनत गरेर नै अहिले नेपाल भारत सम्बन्धलाई पनि विश्वासको नयाँ धरातल दिएकै छ। तपाईहरु सबैले सुन्नुभयो भारतीय प्रधानमन्त्रीले नेपाल भारत सम्बन्धका सन्दर्भमा सीमाका समस्या पनि अब हल गर्नुपर्छ, हल गरिन्छ भन्ने प्रतिबद्धता देखि नेपाल भारत सम्बन्धलाई पहिला 2014 मा आउँदा हिट भनिएको थियो HIT, अहिले अब त्यसलाई सुपर हिट बनाउने कुरा त्यतिकै आवेग र भावावेशमा भन्नु भएको होइन भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। त्यसै गरी तपाईँको हाम्रो यो सम्बन्धहरूलाई व्यापक आर्थिक सुधारको क्षेत्रमा अझ त्यसमा पनि कृषिमा धेरै महत्त्वपूर्ण समझदारीहरू हामीले गरेका छौँ। त्यसकारण तर हामी कहाँ, किनभने मलाई पहिला पहिला बचपनमा सुनाउने गर्नुहुन्थ्यो हाम्रो बा गरिब भएको किन भन्दा चाहिँ पैसा नभएर, पैसा नभएपछि त गरिब हुने नै भयो। हामी यहाँ बडो नकारात्मक टिप्पणी, हरेक कुरालाई नकारात्मक दृष्टिकोणले हेर्ने, सकारात्मक र रचनात्मक हेर्नै नसक्ने, कसैले राम्रो गर्यो राष्ट्रको हितमा, जनताको हितमा, दीर्घकालीन हितमा भने पनि राम्रो गर्यो भनेर प्रशंसा गर्न या त्यसलाई स्थापित गर्न या त्यसलाई लागू गर्न सकारात्मक वातावरण बनाउनै नचाहने बडो अचम्मको प्रवृत्ति नेपालमा बढ्दै गएको छ। नकारात्मकता, गाली गलोज, असभ्यता, असंस्कार जस्तो बढ्दै गएको सन्दर्भ छ। मैले के भन्न चाहन्छु भने कसले के भन्छ भन्ने कुरा मुख्य होइन, मुख्य कुरा हामीले के गर्दैछौँ भन्ने कुरा मुख्य हो। यसपटक हामीले नेपालको बृहत्तर राष्ट्रिय हितमा अर्थतन्त्रलाई सुधारात्मक होइन गुणात्मक रूपले अगाडि बढाउने सन्दर्भमा छिमेकीसँगका सम्बन्ध र सहकार्यलाई पनि FTIको निम्ति सकारात्मक वातावरण बनाउनको निम्ति मैले प्रधानमन्त्रीको हैसियतले विभिन्न देशसँग अहिले भइरहेका कुराकानीहरूमा पनि र देशलाई अझ हामीसँग भएका पोटेन्सियलहरू, खनिजहरूको उत्खनन, म अस्ति पेट्रोलियम पदार्थको उत्खननको अध्ययन भइरहेको ठाउँमा पनि पुगेँ र खनिजहरूको सम्भावनाका क्षेत्रहरूको पनि हामी अध्ययन गर्दैछौँ। हामीसँग भएको केही चिजलाई गुणात्मक ढङ्गले प्रयोग नगरी अर्थतन्त्र यहीँ हामी छलफल मात्रै गरेर धेरै अगाडि जान्छ भन्ने विश्वास विगतले देखाएको छैन।